सबैजनालाई स्वागत छ है त आजको क्लासमा र आज हामी केही सिम्पल म्याथमेटिकल ट्रिक्सहरूबाट स्टार्ट गर्न गइरहेका छौँ र यो सिम्पल म्याथमेटिकल ट्रिक्सले तपाईँहरूलाई केही प्रब्लम्सहरू सल्भ गर्नको लागि अत्यन्त धेरै हेल्प पनि गर्छ अब यो क्लास मैले अगाडिमै लिने सोचिरहेको थिएँ तर सायद अहिले लिँदाखेरि सजिलो हुन्छ भनेर हो जस्तै आजको क्लासमा यो बेसिक म्याथमेटिकल ट्रिक्सको क्लासमा हामीले सिक्ने कुरा के हो भन्दाखेरि हाउ टु फाइन्ड हेर्नुहोस् है त हाउ टु फाइन्ड के त स्क्वायर अफ एनी नम्बर स्क्वायर अफ के त एनी नम्बर कुनै पनि अङ्कको कुनै पनि अङ्कको वर्ग कसरी निकाल्ने कुनै पनि अङ्क होस् जति ठुलो अङ्क होस् त्यो सबै अङ्कको वर्ग कसरी निकाल्ने यो कुरा हामी सिक्छौँ त्यसै गरी हाउ टु फाइन्ड क्यूब अफ एनी नम्बर कुनै पनि अङ्कको क्यूब कसरी निकाल्ने अथवा घन कसरी निकाल्ने कुनै पनि अङ्कको घन कसरी निकाल्ने है ल यो कुराहरू हामी हेर्छौँ है त ल यहाँनिर हेर्दै जाउँ अब अरू अरू पनि हामी हेर्दै जान्छौँ जस्तै यहाँनिर हामीले अब डिभिजिबिलिटी है यहाँनिर भागहरूको ट्रिक्सहरू पनि अलिअलि हेर्छौँ ठिक छ यसको कुराहरू पनि हामी हेर्दै गइरहेको हुन्छौँ है टेन्सन नलिनु बिस्तारै हामी हेर्दै जान्छौँ जस्तै हामीलाई कसैले यहाँनिर भन्यो कि इलेभेनको स्क्वायर के हुन्छ अथवा यसको वर्ग के हुन्छ निकाल भनेर भन्यो भने यो कति हुन्छ 121 हुन्छ है यो त सबैलाई थाहा छ होइन तर अब यहाँनिर कसैले तपाईँलाई लु 12 सोध्यो अरे 12 सोध्यो नि अस्ति भर्खरै त रट्या होइन 13 सोध्यो अरे 13 सोध्यो भने नि सजिलै छ है तर अब कसैलाई कसैले तपाईँलाई 45 स्क्वायर सोध्यो अरे अथवा सोचौँ 67 स्क्वायर सोध्यो अरे अथवा सोध्न सक्छ 121 स्क्वायर सोध्यो अरे होइन अथवा कसैले सोध्न सक्छ 349 स्क्वायर सोध्यो अरे यसलाई कसरी निकाल्नुहुन्छ तपाईँहरूले अब छोटो तरिकाले है अब मैले तपाईँहरूलाई पहिले के भनेको थिएँ भन्दाखेरि एउटा वैदिक म्याथमेटिक्स भन्ने किताब हुन्छ त्यो वैदिक म्याथमेटिक्सको यो एउटा ट्रिक्स हो हेर्नुहोस् यो ट्रिक्सलाई तपाईँले जति सजिलो अथवा जति राम्ररी प्र्याक्टिस गर्नुहुन्छ त्यति सजिलै यसको भ्यालुजहरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ यो ट्रिक सर्वव्यापी सबैलाई यसले के गर्छ त काम दिन्छ हेर्नुहोस् है यहाँनिर तपाईँले जुनै पनि अङ्क मैले भने कुनै पनि अङ्कलाई तपाईँले निकाल्नु पऱ्यो भने सजिलैसँग निकाल्न सक्नुहुन्छ यो ट्रिक्सहरूबाट मैले आजको क्लास सुरु गरेँ जस्तै एउटा एक्जाम्पलको रूपमा म लिन्छु हेर्नुहोस् एक्जाम्पलको रूपमा म 27 स्क्वायर झिकेर निकाल्छु सुरु सुरुमा अलिकति प्रब्लम होला तर पछि सजिलैसँग निकाल्न सक्नुहुन्छ होला 27 स्क्वायर निकाल्नको लागि तपाईँले सुरुमा के गर्ने भन्दाखेरि पहिलो स्टेपमा यसरी 3 रेखा तान्नुभयो तपाईँले है सबैले यो 3 रेखा तान्नु होला आफ्नो कपीमा सबैले तान्नुभयो होला है अब यसको लागि चाहिँ तपाईँलाई 1-10 अङ्कहरूको के थाहा पाउनु पर्ने हुन्छ त वर्ग थाहा पाउनु पर्ने हुन्छ जुन एकदमै सजिलो कुरा छ है एकदमै सजिलो कुरा छ अब हेर्नुहोस् 27 स्क्वायर कति हुन्छ होला त्यो निकाल्नको लागि तपाईँले के गर्नुहुन्छ त सिम्पल कुरा छ यहाँनिर हेर्नुहोस् सुरुमा तपाईँले यहाँनिर 2 स्क्वायर लेख्नुहुन्छ है त्यसपछि यहाँनिर तपाईँले 7 स्क्वायर लेख्नुहुन्छ ठिक छ 2 स्क्वायर र 7 स्क्वायर लेख्नुहुन्छ अनि बिचमा के लेख्नुहुन्छ त बिचमा तपाईँले लेख्नुहुन्छ 2×7×2 यो कसरी आयो यो 2 यो 7 अनि यो माथिको 2 तपाईँले के गर्नुहुन्छ त यसको मल्टिप्लिकेसन गर्नुहुन्छ कुरा बुझ्नुभयो 3 लाइन तान्ने पहिलोमा 2 स्क्वायर अन्तिममा 7 स्क्वायर र बिचमा के गर्नु पर्यो 2, 7 र 2 के गर्नु पर्यो त मल्टिप्लाई गर्नु पर्यो यहाँनिर अब यो हेर्नु कस्तो हुन्छ म स्टेप बाई स्टेप लेखिदिन्छु तपाईँहरूको लागि सजिलो हुन्छ भनेर
यहाँनिर हाम्रो तिनवटा लाइन अझै पनि बरकरार नै छ, यहाँनिर भ्यालुजहरू के आउँछ, यो चार हुन्छ, यो 49 हुन्छ, यो मल्टिप्लिकेसन एकदमै सिम्पल छ, कति छ 14 हुन गयो, कति 28 हुन गयो। अब यसपछि के गर्ने, हेर्नुहोस् है, यसपछि के गर्ने त भन्दा यहाँनिर तपाईँले यो अन्तिममा हेर्नुहोस्, अन्तिममा कति छ 49 छ नि, हो यो 49 यहाँनिर के गर्ने, यहाँ 9 राख्ने र यो चारलाई यतापट्टि पठाइदिने, कुरा बुझ्नुभयो, यहाँ जति होस्, यहाँ 59 भएको भए 5 उता पठाइदिनु हुन्थ्यो, यहाँ 119 भएको भए 9 यहाँ राखेर 11 उता पठाइदिनु हुन्थ्यो है। यसरी जान्छ यो स्टेप, जति भए पनि त अरू सबै वान्स प्लेसको मात्रै राख्ने, अरू सबै पठाइदिने र उता लगेर के गरिदिने, जोडिदिने, उता लगेर हामीले के गर्नुपर्ने हो, जोड्नु पर्ने हो, यहाँ लगेर हामीले के गर्छौँ, यसलाई जोड्छौँ, कति हुन्छ 28 + 4 हुन जान्छ, यहाँनिर कति छ 4 छ, हेर्नुहोस् है यहाँनिर कति छ 4 छ, टेन्सन नलिनुहोस्, रेकर्डेड भिडियो हुन्छ यसको, यहाँनिर कति आउन गयो, अब हेर्नुहोस् यहाँनिर 4 छ, म स्टेप बाई स्टेप सिकाइरहेको छु, सरले लामो बनायो नभन्नु होला, यहाँनिर कति हुन्छ 32 हुन्छ, यहाँनिर कति हुन्छ 9 हुन्छ। अब 32 पनि त्यही गर्ने, के गर्नु पर्यो हेर्नुहोस्, तिनवटा लाइन छ यहाँनिर, तपाईँले के गर्नु पर्यो, तपाईँले गर्नु पर्यो यहाँ 4 + 3 गर्नु पर्यो, यहाँनिर बाँकी रहन्छ 2, यहाँनिर आउँछ 9, यो 3 पनि उता पठाइदिने, ठिक छ, यो 3 पनि के गरिदिने त उतापट्टि पठाइदिनु पर्यो है त। यहाँनिर हेरौँ अब के भयो त, यो 3 फेरि यतापट्टि गएर के भयो त एड हुन गयो, अगाडिकै जस्तो कन्सेप्ट हो। यहाँनिर अब कति आयो त हेर्नुहोस् त, अन्तिममा यहाँनिर आयो 7, यहाँनिर आयो 2, यहाँनिर आयो 9, कति हुन्छ क्यालकुलेटरमा हान्दा, यति नै आउँछ यो आउँछ है, ल ल 729 भनेर आयो हो, यसरी गर्न सकिन्छ। अब यहाँनिर तपाईँहरूले यसलाई गर्दै जानुभयो भने यो अगाडिको 3 स्टेप त सजिलैसँग स्किप भइहाल्छ र तपाईँ एकैचोटि फर्स्टबाट यो स्टेपसम्म सजिलै पुग्न सकिहाल्नुहुन्छ, केही पनि गाह्रो हुँदैन। होइन सर, एउटा क्वेसनमा त तुक्का लाग्छ नि, अर्को क्वेसन पनि गरौँ त, ओके 45² पनि गरेर हेरौँ है त, 45² पनि गरेर, ओके युनिक सिजी 3 डिजिट्सवाला पनि आउँछ, टेन्सन नलिनुहोस्, 3 डिजिटवाला पनि आउँछ। 45² गर्दा पनि के गर्नु पर्यो, 3 लाइन स्वर र तान्ने, म भन्दा छिटो क्यालकुलेसनमा तपाईँहरू हुनुहुन्छ, छिटो गर्नुहोस्, 4² छ, 5² छ, 4 × 5 × 2 छ, हो 4, 5 र यहाँनिर के छ 2 मल्टिप्लाई गर्ने, यहाँनिर कति हुन्छ 16 हुन्छ, यहाँनिर कति हुन्छ 4 × 5 = 20, 20 × 2 = 40, यहाँनिर कति हुन्छ 25 हुन्छ। अब अर्को स्टेपमा के गर्ने भनेको थिएँ मैले, 40 छ, यो 5 यतै राखिदिने, 2 उतापट्टि लगिदिने, 5 यतापट्टि, यो 2 क्यारी उतापट्टि गयो जस्तो भयो, यहाँनिर 16 छ, यहाँ 42 छ, यहाँ 5 छ। अब हेर्नुहोस् यो 4 पनि यतापट्टि जान्छ, 16 + 4 छ, यहाँ 2 छ, यहाँ 5 छ, कति हुन्छ 20 हुन्छ, 25 हुन्छ, हाम्रो फाइनल एन्सर 2025 हुन्छ, ठिक छ, एन्सर आयो है, भेरी गुड। अब 3 डिजिटमा हाम्रो कुन डिजिट छ, 349 गरौँ है त, 121 स्क्वायर गरौँ। अब यो 121 स्क्वायरमा के गर्ने त भन्दा, लाइन 3 तान्ने हो, लाइन 3 तान्ने हो, तर यहाँनिर के गर्ने, यो 2 डिजिटलाई चाहिँ के मान्नु पर्यो त, यो 2 डिजिटलाई चाहिँ के मान्नु पर्यो, एउटा मान्नु पर्यो, भन्नुको मतलब यहाँनिर तपाईँले 12 स्क्वायर लेख्नुहुन्छ, यहाँनिर तपाईँले 1 स्क्वायर लेख्नुहुन्छ, ठिक छ, यति त भयो, तर बिचमा के गर्ने, 1 × 2 × 1 × 2 गर्ने, सबै डिजिट मल्टिप्लाई गर्ने, फेरि बिचमा चाहिँ फर्स्टमा र लास्टमा के गर्ने, फर्स्टमा 3 लिने त्यसको स्क्वायर गर्ने, अन्तिममा यो लास्ट डिजिटको स्क्वायर गर्ने, र बिचमा चाहिँ यो प्रत्येक डिजिटहरूलाई मल्टिप्लाई गर्ने र अन्तिमको 2 पनि मल्टिप्लाई गर्ने,
पूरा क्लियर, पूरा क्लियर छ? ल पूरा क्लियर भयो होला है त। अब फेरि सोध्नु होला सर यो 12 को स्क्वायर कसरी निकाल्ने? होइन यहाँनिर त 12 मात्रै आउँदैन नि त, जस्तै यहाँनिर कुनै बेला 45 पनि आउन सक्छ, 96 पनि आउन सक्ला, जुनै पनि ठुलो नम्बर आउन सक्छ, त्यति बेला यो माथिको जस्तो तरिकाले गर्न सक्नुहुन्छ। हेर्नुहोस् कुनै गाह्रो कुरा छैन, र यदि तपाईँले स्क्वायरहरू धेरै धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने यो सबै याद पनि हुन्छ कि। ल हेर्नुहोस् अब 12 को स्क्वायर भनेको 144 भइहाल्यो, यो कति हुन्छ 2 2 4 हुन्छ, यो 1 हुन्छ, एन्सर कति आउन गयो त? ल मलाई क्यालकुलेटरमा हालेर कसैले भनिदिनुहोस्, क्यालकुलेटरमा हालेर कसैले भनिदिनुहोस् त एन्सर कति आउन गयो? 14,641 हुन्छ सर, तर यो मिस्टेक भयो जस्तो माने, मैले वान र टू ओहो, सँगै राख्नुपर्छ सर। 1 र 2 सँगै राख्नुपर्ने हो। हजुर सर। ओके त्यसो भए 1 र 2 सँगै राखौँ अनि हेरौँ। 1 र 2 हामीले सँगै राख्यौँ, 12। ओके 12 सँगै राख्यौँ भने यहाँनिर के हुन्छ त 24 हुन्छ। अब 24 यता भइसकेपछि 1 4 4 + 2 हुन जान्छ, यहाँ 4 हुन्छ अनि यहाँ 1 हुन्छ, भनेपछि यो 2 यतापट्टि गयो, 1 4 46 अनि यहाँ 4 छ अनि 1 छ, यो भनेको कति आयो 1 4 6 4 1 भनेर आयो। ल धन्यवाद मलाई कसले जसले मिलाइदिनु भयो है। ल यसरी मिलो भनेपछि यो ट्रिकले काम गर्ने रहेछ। 24 चाहिँ कसरी भयो त? 24 हजुर कसरी भयो त्यहाँ? ए मैले अगाडि के गल्ती भने भन्दाखेरि यहाँनिर 12 मैले भने कि 1 × 2 × 1 × 2 गर्नुपर्छ भनेको थिएँ, तर यहाँनिर यहाँ मैले 12 लिएँ या 1 लिएँ जस्तै यहाँनिर 12 × 1 गर्ने अनि माथिको पावर मल्टिप्लाई गर्ने है, है त बुझ्नुभयो कुरा? सर बुझे। हुन्छ हुन्छ ल ल ठिक छ। अब अर्कोतिर बढौँ म, अब अरू तपाईँहरू आफैले ट्राई गर्न, अरू तपाईँहरू आफैले ट्राई गर्न सक्नुहुन्छ है, अरू तपाईँहरूले आफैले ट्राई गर्दै अगाडि बढ्न सक्नुहुन्छ। अब हामी जान्छौँ फाइन्ड क्युब अफ एनी नम्बर, फाइन्ड क्युब अफ एनी नम्बर, कुनै पनि नम्बरको घन कसरी पत्ता लगाउने त है। ल सपोज गरौँ सबैभन्दा सिम्पल 13 को क्युब हामी निकाल्न खोजिरहेको छौँ, 13 को स्क्वायर त हामीलाई थाहा छ, तर 13 को क्युब गर्नु पऱ्यो भने अलिकति पेपर ज्यादा लाग्न सक्छ, तर त्यस्तो दिन गयो। अब हेर्नुहोस् स्क्वायर र क्युबमा थोरै भिन्नता के छ, स्क्वायर गर्दा हामीलाई 3 वटा लाइन चाहन्थ्यो भने क्युब गर्दाखेरि हामीलाई 4 वटा चाहिन्छ, 4 ठिक छ, 4 वटा लाइन आफ्नो कपीमा बनाउनु भयो, 4 वटा लाइन तपाईँहरूले आफ्नो कपीमा बनाउनु भयो। अब सुरुमा के गर्ने 1 को क्युब गर्ने, अन्तिममा के गर्ने 3 को क्युब गर्ने, ठिक छ ठिक छ। बुझ्नुभयो कुरा? ल अब यहाँनेरि गर्ने यो दुइटामा कसरी भ्यालु निकाल्ने त भन्ने कुरा आउँछ यहाँ। यहाँनेरि एउटा भ्यालु भनेको कसरी आउँछ भने 1 × 3 × 3 गर्छौँ हामी है, 1 × 3 × 3 गर्छौँ, र अर्को भ्यालु यो भ्यालु 9 भयो, यो भ्यालु 9 हामी यहाँनेरि राख्छौँ। हेर्नुहोस् है यो भ्यालु 9 हामीले यहाँनेरि राख्यौँ ठिक छ, एउटा भ्यालु यहाँनेरि राख्यौँ, त्यसपछि अर्को भ्यालु हामी कसरी निकाल्छौँ त 1 × 3 × 3 गऱ्यौँ, त्यसपछि अर्को भ्यालु भनेको ठ्याक्कै यसमा 9 मा हामीले 3 मल्टिप्लाई गर्दा कति आउँछ 27 आउँछ है, 9 मा 3 मल्टिप्लाई गर्दा कति आउँछ 27 आउँछ, त्यो 27 हामी यहाँनेरि गर्छौँ। 9 मा 3 मल्टिप्लाई गर्दा कति आउँछ 27 आउँछ हो, त्यसलाई हामी गर्छौँ, यसरी बुझ्न सक्नुहुन्छ यसलाई र यसलाई मल्टिप्लाई गरेर यतापट्टि राख्ने ठिक छ। हेर्नुहोस् त यो एरोहरू हेर्नुहोस् एकचोटि, अझै म अर्को रङले गरिदिन्छु है एरोहरू, ल यो एरो र यो यहाँ गयो, त्यसपछि यो यतापट्टि गयो,
यतापट्टि गयो ठिक छ यसलाई र यसलाई मल्टिप्लाई गरेर त्यहाँनिर राख्ने हो ल अब हेर्नुहोस् है त अब यहीँनिर यो भ्यालुलाई यहाँ मल्टिप्लाई गरेर यहाँसँग गर्ने एउटै कुरा भयो नि त ल ठिक छ अब हेर्नुहोस् है त यहाँ कति हुन्छ यहाँ वान छ यहाँ नाइन छ यहाँ 27 छ यहाँनिर 27 छ अब सिम्पली के गर्ने अगाडिकै प्रोसेस रिपिट गर्ने 27 प्लस 2 हुन्छ यहाँ 7 हुन्छ यो 2 यतापट्टि गएर एड हुने भयो यहाँ कति आयो 1 9 29 त्यस्तै हो त्यही फर्मुला लगाए जस्तो हो है वा ए प्लस बी क्युबलाई नै हामीले यहाँ काम गरेको ल अब यहाँनिर हेरौँ 1 यहाँनिर 9 प्लस 2 अनि यहाँनिर कति छ 9 छ यहाँनिर 7 छ यो 2 पनि यतापट्टि जान गयो यो 9 आयो या 11 आयो या 9 आयो या 7 आयो अब यो 11 को 1 पनि यतापट्टि जान्छ 1 प्लस 1 आउँछ यहाँ 1 आउँछ यहाँ 9 आउँछ 7 आउँछ 2 1 9 7 हुन जान्छ कुरा क्लियर छ कुरा क्लियर छ ल यो ठिक छ है बुझ्नुभयो है ल अर्को एउटा गरेर हेरौँ है त नेक्स्ट अर्को एउटा क्वेसन गरेर हेरौँ तपाईँहरूले अरू क्वेसन्सहरू आफै ट्राई गर्दै गर्न सक्नुहुन्छ है ल हेरौँ नेक्स्ट क्वेसनमा हाम्रो के दिएको छ भने 52 को क्युब निकाल्नु पर्यो अरे तपाईँलाई है 52 को क्युब निकाल्नु पर्यो भने के गर्ने त सुरुमा हाम्रो चारवटा बट्टा हामीलाई चाहियो यहाँ 1 2 3 4 बट्टा चाहियो यहाँनिर कति छ 5 को क्युब छ यहाँनिर 2 को क्युब छ अब 5 टाइम्स 2 टाइम्स 3 गर्ने यसलाई र यसलाई मल्टिप्लाई र यसलाई तिनवटालाई मल्टिप्लाई गर्नुभयो ठिक छ यो तिनवटालाई तपाईँले मल्टिप्लाई गर्नुभयो अब यो तिनवटालाई मल्टिप्लाई गर्नुभयो यो तिनवटालाई मल्टिप्लाई गरिसकेपछि तपाईँले के गर्नु पर्यो भने हेर्नुहोस् है त यो तिनवटालाई मल्टिप्लाई गरिसकेपछि सुरुमा तपाईँले के गर्नु भने कति हुन्छ 30 हुन्छ हो यहाँनिर पनि 30 लेख्नुहोस् यहाँनिर पनि 30 लेख्नुहोस् है यहाँनिर पनि 30 लेख्नुहोस् यहाँनिर पनि 30 लेख्नुहोस् अब यो माथिल्लो स्टेपमा के हुन्छ भने टाइम्स 5 हुन्छ यतापट्टि टाइम्स 2 हुन्छ यो नम्बरसँग यहाँको मल्टिप्लाई गर्ने यो 30सँग यतापट्टिको अथवा सिम्पली बुझ्नुहोस् यो 30सँग यहाँको 5सँग मल्टिप्लाई भयो एउटासँग र यहाँको चाहिँ योसँग मल्टिप्लाई भयो र यो भ्यालु यहाँनिर लेख्ने 155 र 60 ठिक छ अथवा तपाईँहरूलाई आफै फर्मुला डेराइभ गर्न मन छ भने यो ए प्लस बी होल क्युबवाला फर्मुला जुन छ यो युज गर्न पनि सक्नुहुन्छ जस्तै तपाईँले यसलाई कुनै एउटा तरिका 52 क्युब छ भने 50 प्लस 2 को क्युब यसरी पनि कुनै तरिकाले डेराइभ गरेर लेख्न सक्नुहुन्छ है यो पनि क्युब भेट्ने तरिका नै हो यही तरिकाबाटै यो सबै तरिकाहरू चाहिँ यहाँ निक्लिरहेको हो है त यो तरिकाले तपाईँले ठ्याक्कै यसरी निकाल्न सक्नुहुन्छ यो एउटा हो तर सायद यो माथिल्लो सजिलो हुन्छ भनेर मैले यसरी गरेँ है त यहाँनिर हेर्नुहोस् अब कति हुन्छ 5 को क्युब भनेको सिम्पली 125 हुन्छ यहाँ 150 आयो यहाँ 60 आयो यहाँ कति आउँछ 8 आउन जान्छ हो अब 125 छ 150 प्लस यहाँ कति गर्नु पर्यो 6 गर्नु पर्यो यहाँनिर 0 छ यहाँनिर 8 छ यो 6 यतापट्टि गयो यहाँनिर कति छ 125 छ 156 छ यहाँनिर 0 छ यहाँनिर 8 छ है अब यसपछि के गर्ने यो 15 जुन छ यो 15लाई उता लगेर के गर्ने त एड गर्ने 125 प्लस 15 छ यहाँनिर कति हुन्छ त 125 छ यहाँनिर 15 छ यहाँनिर 6 छ यहाँ 0 छ यहाँनिर 8 छ अब यहाँनिर हेर्नुहोस् यहाँनिर कति भयो त 140 भयो यहाँनिर 6 भयो यहाँनिर 0 भयो यहाँनिर 8 भयो भनेपछि 140608 हुने भयो है यो भ्यालु यहाँनिर आउने भयो
अगाडिको क्वेशन एक्सिलेरेसनमा बुझाइदिन्छ त्यो चाहिँ 150 किन भएको यो भन्नु भा अ 150 अनि अघि माथि त 9 भथ्यो नि त नि अनि यहाँनेरि हाम्रो सायद वानले कन्फ्युजन भयो होला यसरी बुझ्न सकिन्छ यहाँ पनि हेर्नुहोस् है त यहाँ 9 छ यहाँनेरि कति छ त हेर्नुहोस् है यहाँनेरि पनि 9 आउँछ कि आउँदैन यो 9 र 1 मल्टिप्लाई हुन्छ यो 9 र 3 मल्टिप्लाई हुन्छ मैले यतापट्टिको 3 भन्नुपर्ने यतापट्टि लगाएको छु कि यतापट्टिको 3 भन्नुपर्ने उतापट्टि लगाएको छु कि यो 3 चाहिँ हो कि ठिक छ ए 5 अगाडि अनि 2 चाहिँ पछाडीको सँग मल्टिप्लाई गर्ने हो यस यस एक्ज्याक्टली अब यतापट्टि छ भने यताकै 1 सँग मल्टिप्लाई गर्ने यतापट्टि छ नि यताकै 3 सँग मल्टिप्लाई गर्ने है ए ए हजुर म लगाएको छु के अघि कन्फ्युज भयो त्यही भएर अ अ सर एकचोटि फेरि रिपिट गर्दिनु कुन चाहिँ यो पोर्सन हजुर सर यहाँनिर के भयो त 52 को क्यूब भयो यहाँ 5 को क्यूब यहाँ 2 को क्यूब भयो है ल 5 को क्यूब 2 क्यूब भयो अब यहाँनिर गर्नु पर्यो 5 * 3 गर्नु पर्यो है 5 * 2 * 3 गर्नु पर्यो 5 * 2 * 3 गर्दा कति हुन्छ 30 हुन्छ यहाँ 30 आयो यता पनि 30 आयो है अब यहाँ 30 छ गर्नु न कन्फ्युजनै कन्फ्युजन भयो लेखेको माथि यहाँनिरबाट हेर्दै गर्नुहोस् है यहाँनिरबाट हेर्दै गर्नुहोस् 30 छ 30 यति लेख्नुभयो ओके हजुर 30 लेख्नुभयो अब 30 टाइम्स के गर्नु पर्यो 5 गरेर यहाँनिर लेखे जस्तै हो क्या यो 30 गर्ने र पहिलो अङ्क कुन छ 5 छ 5 सँग मल्टिप्लाई गर्ने यो तेस्रोमा के गर्ने 30 छ दोस्रो अङ्कसँग मल्टिप्लाई गर्ने त्यो भ्यालु यहाँ माथि लेख्ने अब ठिक छ ओ ल यसरी कन्फ्युजन क्लियर हुन्छ माथि पनि हेर्नुहोस् एकछिन टेन्सन नलिनुहोस् एकछिन टेन्सन नलिनुहोस् हतार नगर्नुहोस् यहाँनेरि माथि पनि हेर्नुहोस् 1 क्युब छ यहाँनेरि के छ 3 क्युब छ है अब 1 क्युब लेख्नुभयो 3 क्युब लेख्नुभयो 1 × 3 × 3 गर्नुभयो यो गर्दाखेरि कति भयो 9 हुन गयो अब यहाँ तल दुईटा 9 लेख्नुभयो अब सुरुमा के गर्ने 9 पहिलो अङ्क कुन छ 1 छ 1 गर्ने 9 दोस्रो अङ्क कुन छ 3 छ त्योसँग गर्ने 27 आयो अरू सबै स्टेप त त्यही हो अब क्लियर छ ल हेर्नुहोस् यसरी गर्न सक्नुहुन्छ अब यहाँनिर कसै कसैले भन्दै हुनुहुन्छ यो एकदम लामो प्रोसेस भयो भनेर है तर यो त तपाईँको प्र्याक्टिसमा निर्भर पर्छ नि त यो त म तपाईँलाई स्टेप वाइज देखाइरहेको छु र पो लामो भयो त अब तपाईँलाई कसैले गर्न लायो ल 198 को क्युब गर भनेर गर्न लायो भने तपाईँले के गर्नुहुन्छ 198 × 198 गर्नुहुन्छ फेरि योसँग के गर्नुहुन्छ 198 गर्नुहुन्छ अब लामोको लागि लामो हुन्छ नि त छोटोको लागि तपाईँले 1 देखि 20 चाहिँ के गर्नु भन्दाखेरि क्युबहरू याद गर्नु होला 1 देखि 20 तपाईँहरूले क्युबहरू याद गर्नुभयो भने काम पुग्छ ल अब हामी अर्को एउटा 3-digit नम्बरको हेरौँ 103 क्युबको भ्यालुहरू हेऱ्यौँ यसको के हुन्छ अगाडिकै जस्तो 1, 2, 3, 4 भयो यहाँ के छ 10 क्युब गर्ने यहाँनिर 3 क्युब गर्ने अब यहाँ के हुन्छ 10 × 3 × 3 हुन्छ यो भनेको 90 हुन्छ है 90 हुन गयो यहाँनिर मैले 90 लेखेँ यहाँनिर मैले 90 लेखेँ अब यहाँनिर के गर्ने 90 × 10 गर्ने यहाँनिर के गर्ने त 90 × 3 गर्ने हुन्छ कति माथि आउँछ 900 यहाँनिर आउँछ 270 अब कति हुन्छ यहाँनिर हुन्छ 1000 यहाँनिर 900 यहाँनिर 270 यहाँनिर 27 अब अरू काम तपाईँहरूले आफै गर्न सक्नुहुन्छ होला यहाँनिर अब सिधै स्टेप वाइज जाने हो भने त तपाईँहरूले सिधै स्टेप्स लाउने हो भने त यहाँनिर सजिलैसँग निक्लिहाल्छ नि हेर्नुहोस् त अब यो 27 छ यहाँनिर 7 रहन्छ यो हुन्छ कति 272 हुन्छ अब यहाँनिर यसरी गोलो घेर लाउँदै जाने यहाँनिर 27 गर्यो भने यो कति हुन्छ 927 हुन्छ 7 यहाँनिर राख्ने 92 यतापट्टि जोडिदिने कति हुन्छ 1092727 हुन जान्छ है यसरी 3 स्टेपमै भ्याइन्छ नि
तर तपाईँहरूलाई मैले स्टेप वाइज देखाइरहेको छु, अनि तपाईँहरूलाई के हुन्छ त लामो जस्तो लागेको मात्रै हो. सिम्पली के भयो त अब मल्टिप्लाई गर्ने प्रोसेस के हुन गयो, एडिसन हुन गयो. ठिक छ, मल्टिप्लाई हुने प्रोसेस के हुन गयो त सिम्पली एडिसन हुन गयो. 298 को गरिदिनु सर. ल विनोद साउ चाहिँ माइक अन गर्नुहोस् सर, यो फेरि भन्दिनु. ल 298 को क्युबै भन्नुभयो. ल अलिकति गाह्रो प्रश्न विनोदजीलाई एकदम मन पर्दो रहेछ. 29 को क्युब छ, त्यसपछि यतापट्टि के छ 8 को क्युब छ, दुई एउटा खाली ठाउँ छ. अब यहाँनेरि हामीसँग के छ 29 × 8 × 3 छ. 29 × 8 × 3 छ, यो भनेको कति हुन्छ 696 हुन्छ. ल हो, त्यही भएर मैले यो 298 को क्युब चाहिँ जेनरली के हुन्छ भने 298 × 8 × 3 भनेपछि कति हुन्छ 696 हुन्छ. अब 696 × 29 गर्नु पर्यो. हेर्नुहोस् है त, यो अत्यन्त लामो 2018 हुन जान्छ. त्यसै गरी अब तपाईँले इन्टु 8 गर्नु पर्यो भने 5568 हुन जान्छ. हो, अब यहाँनिर फेरि तपाईँले के गर्नु पर्यो 29 को क्युब गर्नु पर्यो. यो भनेको कति हुन्छ भने 24389 हुन जान्छ. 20184 हुन जान्छ. यहाँ 5568 आउन गयो. अब अर्को के आउँछ, 8 को क्युब आउँछ 512. अब यसलाई तपाईँले एड गर्नुहोस्, एड गरेर ट्राई गर्नुहोस् है त विनोदजी. ल यसलाई एड गर्ने, ट्राई गर्ने, केही पनि गाह्रो छैन है. क्यालकुलेसन हो, तर यति धेरै पनि तपाईँहरूलाई चाहिँदैन है त. यहाँबाट सिम्पली एडिसन गर्दै जानुहोस्. हजुर हजुर, यो एड गर्न मलाई एकपटक फेरि भनिदिनु. मलाई त एड गर्ने केही नसोच्नु. यहाँ 512 छ नि, 512 को यो 51 लिने, यो 51 लिएर यतापट्टि एड गरिदिने, दुई छोडिदिने. ठिक छ, कुरा क्लियर यहाँको? ल त्यसपछि सपोज हजुर हेलो, यो 29 को क्यु चाहिँ कसरी भयो सर फेरि? अनि हुनुपर्ने के हो त सर, 29 × 8 × 3 गर्दाखेरि 29 को क्यु मात्रै लेखिदिने, यो 8 हटाइदिने. कहाँनिर भन्नुभयो सर तपाईँले? 298 को फर्स्ट लाइनमा. ए उतापट्टिबाट लिनु पर्ने थियो नि, जस्तो 90 थियो होइन, दुईटा डिजिट लिने हो कि एउटा एउटा डिजिट लिने अनि उता हाम्रो 27 पनि छ नि त. हजुर हजुर, हैन यहाँ बीचमा 900 जुन 927 हुन्छ नि, 900 एउटा मात्रै डिजिट लिने. हजुर हो, अनि 270 बाट दुईटा डिजिट लिने. आ यस एक्ज्याक्टली, अनि यहाँ गडबाट एउटा एउटा डिजिट छोडेर जाने, अरु सबै उता पठाइदिने के. ए अगाडि फर्स्टमा पठाउने. हजुर हस, थ्यांक यू सर. हस हुन्छ, अरु कसैलाई केही? हजुर सर, यो जोड्ने प्रोसेस फेरि भन्दिनु न, एड गर्ने प्रोसेस लास्ट सम्म. ओके ल हेर्नुस् है त, यहाँ नेरी के भयो. अब यहाँ नेरी नै भयो, हामीले धेरै समय लिने भयो नि त. ओके, यहाँ नेरी 51 छ. हजुर, 51 लाई नै यता लगेर एड गर्ने. 51 लाई यता लगेर एड गरेपछि कति हुन्छ, यहाँ 9 आउँछ, यहाँ नेरी 1 आउँछ, 5619 आउँछ है. अब यो 561 यता लगेर एड गर्ने के, एउटा मात्रै छोड्ने यहाँनेरि.
त्यसपछि यहाँबाट जति भ्यालु आउँछ त्यो भ्यालुमा एउटा वान्स प्लेस मात्रै छोड्ने र अरू सबै उता लगेर एड गर्ने के वान्स वान्सलाई छोड्दै जाने हो सर हामीले यस एक्ज्याक्टली वान्स वान्सलाई छोड्दै जाने उतापट्टि एड गर्ने है ओके सर थ्याङ्क यू सर ल ठिक छ अरू कसैले के कन्फ्युजन एडिसनको काम तपाईहरुले गर्नु होला एडिसनको काम मैले तपाईँहरूलाई छोडिदिएँ यो क्वेसन्सहरू जेनरली यो मैले तपाईँहरूलाई चाहिँ एक्जाममा सजिलो होस् भनेर मात्रै हो है जेनरली एक्जाममा सजिलो होस् अब काहीँनेरि रट्न लाइन छ 20 क्युब यति स्क्वायर भ्यालु यति यसरी रट यस्तो गर भनेर जेनरली भनिन्छ यस्तो हुँदैन जहिले पनि है तपाईँले ट्राई गर्नु है त 298 को एन्सर कति हुन्छ भनिराख्नु भएको छ 298 क्युबको एन्सर यो तपाईँहरूलाई टास्क भयो यहाँनिर क्यालकुलेसन गरेर हेर्नु होला कति हुन्छ भनेर यो तपाईँहरूको टास्क हुन गयो र तपाईँहरूले यति जोड्न सक्नुपर्ने हुन्छ जहाँसम्म मलाई लाग्छ यति सबै कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ होला जस्तो मलाई लाग्छ जोड्न सक्नुपर्छ यदि तपाईँले माथिको बुझ्नु भएको छ भने तपाईँहरूले यो जोड्न सक्नुपर्ने हुन्छ है यति जोड्नुहोस् ल ठिक छ अगाडि बढेँ है त म ल हेर्नुहोस् यहाँनिर कति हुन जान्छ त ल यति काम त भयो हाम्रो है यति काम भयो जस्तै अर्को के हुनसक्छ अब यहाँनिर तपाईँहरूलाई अर्को डिफिकल्ट लाग्ने टास्क के आउनसक्छ अब है अर्को डिफिकल्ट टास्क भनेको हाउ टु मल्टिप्लाई एनी टु नम्बर्स ठुल्ठुलो अङ्कहरू छ तिनीहरूलाई तपाईँले के गर्नुपर्छ त मल्टिप्लाई गर्नुपर्ने हुन्छ हो त्यस्तो ठुल्ठुलो अङ्कहरूलाई मल्टिप्लाई गर्नु पर्यो भने अब के गर्न सकिन्छ होला त ल हेर्नुहोस् जस्तै अब 213 छ र अर्को यहाँनिर कति राखौँ त ल 323 भनेर राखौँ यदि तपाईँहरूले त क्यालकुलेटर त चलाउन पाउनु हुँदैन यस्तो खालको नम्बरको मल्टिप्लिकेसन आयो भने त्यो बेलामा हामीले के गर्न सक्छौँ होला त ठुलो मल्टिप्लिकेसन छ अब यस्तो बेलामा हामीले के गर्ने होला त भन्दा यसको सिम्पल ट्रिक छ हेर्नुहोस् है यो ट्रिक म तपाईँलाई भन्छु यो ट्रिक युज गरेर तपाईँहरूले के गर्ने त मल्टिप्लाई गर्न सक्नुहुन्छ हेर्नुहोस् है सुरुमा के गर्ने यो 3 र यो 3 मल्टिप्लाई गर्ने पहिले हामीले गरे जस्तै आउँछ कति 9 आउँछ कुरा ठिक छ यो कुरा ठिक छ त्यसपछि यो र यो हेर्नुहोस् है त यहाँनिर यसलाई के भनिन्छ क्रिस क्रस मल्टिप्लिकेसन भनेर भनिन्छ है के भनिन्छ क्रिस क्रस मल्टिप्लिकेसन क्रिस क्रस के गरिन्छ त मल्टिप्लिकेसन गरिन्छ अब क्रिस क्रस मल्टिप्लिकेसन गर्दाखेरि यो एड गरेर यहाँ लेख्ने 1+3 भनेको 3 2+3 भनेको 6 यो गर्दाखेरि कति आउँछ 9 आउँछ हजुर हजुर 2+3 5 सर 2 times 3 चाहिँ 2 times 3 सॉरी 2 times 3 गर्ने यो त क्रिस क्रसमा हामीले मल्टिप्लाई गर्ने हो नि त सर 2 3 6 र अनि 1 3 3 भएपछि त्यसलाई एड गर्नु हुने र हजुर हजुर त्यही हो अनि यसलाई एड गर्दा कति हुन्छ 9 हुन्छ अब यसपछि अर्को स्टेप ल किरण राणाजीले यो स्टेप हेर्नु भएको रहेछ यसपछि के गरिन्छ भन्नुहोस् त अब हामीले 2 1 2 गर्ने सर 2 1 2 हजुर ल 2 1 2 गर्ने अरू मैले यति दुईटा वाला मात्रै हेरे थिएँ सर ए दुईटा वाला हेर्नु भएको थियो ओके ठीक छ गरेर अगाडि जान्छ अनि त्यसलाई फेरि 2 3 6 गरेर यता अगाडि नै एड गर्ने जस्तो लाग्छ
ओके के छैन यहाँनेरि हेर्दै जाउँ कस्तो हुन्छ यहाँनेरि चाहिँ हामी कस्तो गर्छौँ भन्दाखेरि साउन्ड आएन भनिराख्नु हजुर साउन्ड नआएको हो ल ठिक छ अब यहाँनेरि हेरौँ है त यहाँनेरि के हुन गयो त आएको छ ओके यहाँनेरि अब हामीले जहिले पनि यसरी जान्छौँ है यो साइडबाट तपाईँहरूले याद गर्नु पर्यो जहिले पनि हामी कुन साइडमा काम गरिरहेको छौँ भने यतातिर सुरुमा हामीले के गर्यौँ भन्दा एक स्टेपमा मल्टिप्लाई गर्यौँ त्यसपछि के गर्यौँ क्रिस क्रसमा के गर्यौँ त मल्टिप्लाई गर्यौँ अब म यसलाई मेटा अहिलेको लागि यसो गर्छु है त हेर्नुहोस् है यो हाम्रो दोस्रो स्टेप हुन गयो है यो हाम्रो दोस्रो स्टेप हुन गयो पहिलो स्टेप तपाईँलाई थाहा भयो म अहिले एकछिनमा पहिलो स्टेप पनि देखाइदिन्छु तेस्रो स्टेप हेर्नु है तेस्रो स्टेप थोरै अहिलेको लागि फर्स्ट टाइमको लागि थोरै जिगज्याग हुनसक्छ फर्स्ट टाइमको लागि थोरै जिगज्याग हुनसक्छ तपाईँहरू टेन्सन नलिनु होला यहाँनिर हेर्नुहोस् के हुन जान्छ त भन्दा ल अब यहाँनिर सुरुमा हामीले 3x2 यो र योसँग पनि हामीले काम गर्नुपर्ने हुन्छ यो सबै टिप्नुहोस् है यो रेखाहरू सबै तपाईँहरूले टिप्नुहोस् है यहाँनिर हेर्नुहोस् है यहाँनिर यसरी आउन गयो साथसाथै फेरि जुन जुन रेखाहरू मैले यसरी लगाइदिएको छु हेर्नुहोस् है जुन जुन रेखाहरू मैले यसरी यहाँनिर लगाएको छु यो सबैलाई मल्टिप्लाई गरेर एड गरौँ भने कति आउँछ होला जता जता मैले रेखाहरू लगाइदिएको छु त्यो सबैलाई मल्टिप्लाई र एड गरौँ भने के हुन्छ होला जता जता यहाँनेरि मैले के लेखेँ त यदि 3 मल्टिप्लाई गरेर यहाँनिर 7 लेखेँ है क्यारी ओभर 1 आयो 17 लिएँ मैले 1 लेखेँ यति ठिक छ यो स्टेप बुझ्नुभयो 3 र यो मल्टिप्लाई गर्ने 3 र 3 मल्टिप्लाई गर्ने र यो तलको काम गर्ने अब चौथो माथि फर्स्ट हाम्रो छ तर माथि छ नि हाम्रो 3 3 3 गरेर 9 जुन आएको छ नि फर्स्टमा नम्बर त्यो 3x3 हो कि 3+3 हो 3x3 अनि जुन जुन भ्यालुहरू आउँछ त्यसलाई के गर्नु पर्यो अन्तिममा जति जति आउँछ प्लस गर्ने कति सिम्पल रहेछ त हो अब कति आयो 1 आयो 1 क्यारी ओभर आयो यहाँ 17 1 क्यारी ओभर आयो 17 आयो कि आयो नि यहाँ 17 आयो 1 क्यारी ओभर आयो है त 17 यहाँ 1 यसरी क्यारी ओभर लिने अब चौथो स्टेपमा के हुन्छ हो चौथो स्टेपमा तपाईँले के लिने यहाँनेरि हाम्रो हेर्नुहोस् है त मैले 2 1 3 लेखेँ 3 2 3 लेखेँ अब चौथो स्टेपमा दोस्रो स्टेपको के गर्ने त रिभिजन गर्ने दोस्रो स्टेपमा हामीले के गराएको थियौँ क्रिस क्रस गराएको थियौँ नि ल यसलाई र यसलाई काम गर्ने हेर्नुहोस् है हाम्रो यहाँ कति भ्यालु आइरहेको छ त्यसलाई पनि हेर्नुहोस् है त यहाँनेरि 9 आयो यहाँनेरि 9 आयो यहाँनेरि 7 आएको थियो 1 क्यारी ओभर हामीसँग बाँकी छ 4 4 3 कति छ 7 कति आयो 8 आयो हो 8 आयो त्यसपछि अन्तिममा लास्टमा के गर्ने 2 र 3 मल्टिप्लाई गर्ने 6 हुन्छ हो यसरी काम हुन्छ अब यहाँ कसैले भन्दै हुन्छ यो ट्रिकले काम गर्दैन सर टाइम धेरै लाग्छ यो बुझाउन समय लाग्यो हो सर लास्टको फेरि भन्नु न एकपटक लास्टको अगाडिकै जस्तो क्रिस क्रस गर्ने लास्टमा क्रिस क्रस गर्ने